नमस्कार, म ईश्वर स्वरूप झापाबाट। काठमाडौँ निवासी आदरणीय कविवर माधव गौतमज्यूले रचना गर्नुभएको यो कविता पञ्चचामर छन्दमा रहेको छ। यो कविता वाचन गर्ने अनुमति चाहन्छु। विभिन्न धर्म जातमा गरेर आज गन्थन, लडाउने पढाउने उपाय खोज्न मन्थन, लगाउने छ नायके दिमाग हेर केवल, न सक्छ फेर्न देवता, न सक्छ फेर्न देवला, न सक्छ फेर्न देवता, न सक्छ फेर्न देवला। प्रपञ्च जाल झेलको विषाक्त तीर्थमाथमा, भरेर हिँड्छ वेदको किताब हातमा, न पढ्न सक्छ दुष्टले गरेर धर्म खण्डित, स्वयं महर्षि माथिको उपाधि धर्छ पण्डित, स्वयं महर्षि माथिको उपाधि धर्छ पण्डित। लिएर लक्ष्य नीचले बसेर गर्न शासन, युवा उचाल्न मञ्चमा चढेर गर्छ भाषण, भविष्य बन्छ पुत्रको भनेर लुड्छ नायक, चुनाव हार्छ योग्यले अयोग्य हुन्छ नायक, चुनाव हार्छ योग्यले अयोग्य हुन्छ नायक। न जाँच हुन्छ रोडमा तमास गर्छ मास्टर, न पास हुन्छ जाँचमा न जाँच दिन्छ कातर, तमास दिन्छ नाचको बनेर तन्त्र दीक्षक, टुनामुना लगाउने प्रयत्न गर्छ शिक्षक, टुनामुना लगाउने प्रयत्न गर्छ शिक्षक। न वैद्य योग्य होस् यहाँ सुधार गर्न घाइते, लगेर लास हातमा सिरिन्ज जोड्छ काइते, पठाउँदैन घाटमा ठुलो छ लासको घर, कमाउने प्रयत्नमा मुसार्छ लास डाक्टर, कमाउने प्रयत्नमा मुसार्छ लास डाक्टर। इमान बिक्छ खाममा असक्त बस्छ लाममा, यताउता घुमाउने परम्परा छ काममा, कहाँ छ फाइदा भनी दिमागले सके जति, बुझेर गर्छ काम झन् बुढाधसे निजामती, बुझेर गर्छ काम झन् बुढाधसे निजामती। भनौ भने कहाँ भनौ भनेर हुन्छ के भन, छ आज भ्रष्ट व्यक्तिको जतासुकै नियन्त्रण, निसाब मौन छन् निरीह छन् अदालत, निरीह यो समाजमा कहाँ गरौँ वकालत, निरीह यो समाजमा कहाँ गरौँ वकालत। समाजमा जतासुकै दलालको रजाइ छ, स्वधर्ममा सिधा यहाँ अधर्ममा कमाइ छ, धरापमा परिश्रमी परेर धर्म राउँछ, अधर्मको प्रभावले समाज झन्डराउँछ, अधर्मको प्रभावले समाज झन्डराउँछ। विकास गर्न देशको बजेट बढ्छ अर्थले, दुरुन्त्र भ्रष्ट झुन्डले लगेर खान्छ हर्षले, गरेर साम दामको प्रयोगले बन्डर, लुटेर लिन्छ भ्रष्टले तटस्थ हुन्छ टेन्डर, लुटेर लिन्छ भ्रष्टले तटस्थ हुन्छ टेन्डर। न खोज योग्य ठाउँमा गरिन्छ मान मर्दन, सुधादेर ब्राहुको गिडिन्छ हेर गर्दन, लिने दिने दुवैजना निसाफमा बराबर, भएन सत्यमा स्वयं छली हुँदा धराधर, भएन सत्यमा स्वयं छली हुँदा धराधर, भएन